आज नेपाली महिलाहरूको महान पर्व हरितालिका तीज नारीहरू महादेवको पूजा आराधना गर्दै निर्वाचन आयोगले बनायो निर्वाचन आचार संहिता। प्रधानमन्त्री र मन्त्रीले आफ्नो क्षेत्रबाहेक अन्यत्र प्रचारमा हिँड्न नपाउने। निर्वाचन आयोगले ल्याएको आचार संहितामा के छ त यसको बारेमा पुरै जानकारी। नेकपा एमालेको सहमतिमै नागरिकता विधेयक ल्याएको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। राष्ट्रपति विद्यादेवी भण्डारी र नेपाली कांग्रेसका नेताहरूबीच भेटवार्ता। पूर्व सरकारले ल्याएको अध्यादेश अनुसार नै नागरिकता विधेयक ल्याएको राष्ट्रपतिलाई प्रधानमन्त्री शेरबहादुर देउवाको जवाब। राष्ट्रपति भण्डारीले अब एमाले नेताहरूलाई भेट्ने बोलाइन् छलफलमा। आगामी निर्वाचनका लागि बुधबारसम्म सिट बाँडफाँडको टुङ्गो लाग्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दाबी। केपी ओलीले फेरि युद्ध होस् भन्ने चाहेका छन् भन्दै ओली माथि प्रचण्डको आरोप। ओली विरुद्ध युग पाठकले उम्मेदवारी दिने घोषणा पत्र लेख्दै को हुन् त युग पाठक, यसको बारेमा पुरै जानकारी। नागरिकता विधेयकलाई राजनीतिक रूपमा हेर्न नहुने कानुन मन्त्री गोविन्द प्रसाद शर्माको भनाई। नेकपा एमाले गठबन्धनको पक्षमा नरहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी। विधेयक फास्ट ट्र्याकबाट पारित गर्न नहुने नेकपा एमालेका सांसद प्रदीप कुमार गेवालीको भनाई। प्राध्यापकलाई आक्रमण गर्नेहरूमाथि कारवाही नभएको प्रदीप गेवालीको टिप्पणी। राष्ट्रपतिले दिएको सुझावलाई सम्बोधन गर्नुपर्ने राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहालको भनाई। त्रिभुवन विश्वविद्यालयको समस्या समाधान गर्न प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाको रोलिङ। गोर्खा सैनिकहरूको मागलाई सरकारले बेवास्ता गरेको सांसद दिव्यमणि राज भण्डारीको आरोप। अवहेलना मुद्दामा बालेनसँग सर्वोच्च अदालतले माग्यो 7 दिनभित्र जवाफ। बेपत्ता पारिएकाको परिवारलाई नजिकबाट बुझ्ने मौका पाए भन्दै चलचित्र प्रकाश हेरेपछि नेपाली कांग्रेसका महामन्त्री गगन थापाको टिप्पणी। स्रोत नखुलेको 24.5 लाख रुपैयाँ सहित एक युवक पक्राउ। नेपाली अग्निवीर भर्ना स्थगनले गोर्खा सैनिकको भविष्यमा प्रश्न। राष्ट्रपति विद्यादेवी भण्डारीलाई भावुक बनाउने मनोज गजुरेलको त्यो कमेडी। प्रज्ञा प्रतिष्ठानमा आयोजित छोरी कार्यक्रममा गजुरेलले दिएको प्रस्तुतिको सामाजिक सञ्जालमा चर्चा। मैदा किलोमै 24 रुपैयाँसम्म महँगियो। शेयर धितो कर्जामा 12 करोडको सीमा कायमै राख्ने पक्षमा नरहेको राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर प्रकाश श्रेष्ठको टिप्पणी। नेप्से परिसूचक 3.76 अङ्कले वृद्धि। सुनको मूल्य 600 रुपैयाँ घट्यो। पाकिस्तानमा बाढीबाट 3 करोड 30 लाख भन्दा धेरै प्रभावित। विश्वकप क्रिकेटको ट्रफी नेपालमा। 102 रनको लक्ष्य पनि पूरा गर्न सकेन नेपालले। श्रृङ्खला 2-2 को अवस्थामा। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी कम सुत्ने मानिसमा लाग्ने रोगहरू के हुन सक्छन् भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल भदौको 14 गते मंगलबार इस्वीसम्म सन् 2022 अगस्त 30 तारिक। आज हरितालिका तीज व्रत। आज विश्व बेपत्ता विरुद्धको दिवस पनि रहेको छ। दर्शक महानुभाव देश तथा विदेशमा जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, विशेष गरी नेपाली दिदीबहिनीहरूलाई हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँले पनि आफ्ना शुभकामनाका सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र ह्यासट्याग प्रयोग गरेर हरितालिका तीजको शुभकामना दिनुहोला। ह्याप्पी तीज लेख्नुहोला। ह्यासट्याग ह्याप्पी तीज भनेर लेखिदिनुहोला। सदाको झै आज पनि हामी आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्यूज अपडेटहरू, तपाईले हेर्नै पर्ने काम लाग्ने महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नु भएको छैन भने तपाईँले सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ हरितालिका तीज मनाइँदै गरेको प्रसङ्गबाट। भाद्र शुक्ल तृतीयाका दिनमा मनाइने हरितालिका तीज पर्व आज वैदिक सनातन हिन्दू धर्मावलम्बी नारीहरू देवादिदेव महादेवको पूजा आराधना गरी मनाउँदैछन्। सत्ययुगमा हिमालय पुत्री पार्वतीले गौरीघाटमा बसी तपस्या गरेर श्री महादेव पति पाउने वरदान पाएकी थिइन्। तर पिता हिमालयले पार्वतीको इच्छा विपरीत विष्णुसँग विवाह गरिदिन खोजेपछि साथीलाई आफ्नो समस्या सुनाइन्। सुखी पार्वती समस्यामा परेको थाहा पाएपछि उनका साथीहरूले हरण गरेर लगी
कसैले नदेख्ने ठाउँमा लुकाएर राखिदिए। साथीहरूले लुकाएकै ठाउँमा पार्वतीले निराहार व्रत गरी महादेवलाई प्राप्त गरिन्। यसरी पार्वती साथीहरूद्वारा हरण भएको दिन भाद्र शुक्ल तृतीयाको दिन भएकाले त्यही समयदेखि हरितालिका तीजको व्रत लिने प्रचलन सुरु भएको धर्मशास्त्रीय मत रहेको छ। संस्कृत भाषाका हरित र आलिका दुईवटा शब्द मिलेर हरितालिका शब्द बनेको छ। हरितालिका तीजका सन्दर्भमा हरित शब्दको अर्थ हरण गरिएको र आलिका शब्दको अर्थ साथी भन्ने हुन्छ। सत्ययुगमा आजकै दिन निराहार व्रत बसी पार्वतीले श्री महादेव स्वामी पाएकीले आजको दिनमा व्रत बस्दा मनोकामना पूरा हुने विश्वासमा नारीहरू व्रत बस्ने गरेका छन्। तर यसको अर्थ सबै नारी निराहार व्रत बस्नुपर्छ भन्ने नरहेको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। निराहार, जलाहार र फलाहार गरी व्रतका 3 किसिम रहेको बताउँदै उहाँले सक्नेले निराहार, नसक्नेले जलाहार र जलाहार पनि नसक्नेले फलाहार व्रत बस्नु उत्तम हुने बताउनुभयो। स्वास्थ्य ठिक नहुनेले गहुँको रोटी, मकैको रोटी जस्ता फलाहार गरेर पनि व्रत बस्न सकिने गौतमको भनाइरहेको छ। यहाँहरू जे जसरी रमाइलो गरेर तीज व्रत मनाउँदै हुनुहुन्छ अथवा हरितालिका तीज पर्व मनाउँदै हुनुहुन्छ, नाचगान गर्दै हुनुहुन्छ, दिउँसो व्रत पनि बस्नु भएको छ, यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना। तलको कमेन्ट बक्समा ह्याप्पी तीज भनेर यहाँहरूले लेख्नुहोला र सबै नेपालीहरूलाई हामी ह्याप्पी तीज भन्न चाहन्छौँ। निर्वाचन आयोगले प्रधानमन्त्री तथा मन्त्रीहरूलाई चुनाव प्रचारमा सहभागी हुन रोक लगाएको छ। सोमबार राजपत्रमा प्रकाशित निर्वाचन आचार संहितामा कुनै पनि मन्त्री र स्थानीय तहको जनप्रतिनिधि राजनीतिक दलको मुख्य प्रचारक र प्रचारक भई प्रचार प्रसारमा खटिन नपाउने उल्लेख छ। आयोगले नेपाल सरकार, प्रदेश सरकार, मन्त्री र स्थानीय कार्यपालिका र कार्यपालिका पदाधिकारीले पालना गर्नुपर्ने 8वटा आचरण तोकेको छ, जसमा कुनै पनि राजनीतिक दल वा उम्मेदवारको पक्ष वा विपक्ष प्रचार प्रसारमा संलग्न हुन वा प्रचार प्रसार गर्न नपाउने उल्लेख छ। तर निर्वाचनमा आफै उम्मेदवार भएका प्रधानमन्त्री र मन्त्री आफ्नो क्षेत्रमा प्रचार प्रसार गर्न जान भने पाउनेछन्। यसरी प्रचार गर्न जाँदा सरकारी स्रोत साधनको प्रयोग गर्न भने नपाइने बताइएको छ। केन्द्र र प्रदेश सरकारका मन्त्री र स्थानीय तहका कार्यपालिका सदस्यले वार्षिक बजेट र कार्यक्रममा स्वीकृत भएका बाहेकका अरू कार्यक्रम घोषणा गर्न र बजेट छुट्याउन पाउने छैनन्। कुनै योजनाको शिलान्यास, उद्घाटन, सर्वेक्षण गर्न पाउने छैनन् भने त्यसका लागि अनुदान दिन पनि पाउने छैनन्। त्यस्तै केन्द्र र प्रदेश सरकारका मन्त्री र स्थानीय तहका कार्यपालिका सदस्यले कुनै राजनीतिक नियुक्तिको पद सृजना गर्न र नियुक्ति गर्न पाउने छैनन्। उनीहरूले आयोगको अनुमति नलिई विदेश भ्रमणमा पनि जान नपाइने बताइएको छ। दर्शक महानुभाव, निर्वाचन आचार संहिता निर्वाचन आयोगले जारी गरेको छ र प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो क्षेत्रबाहेक अन्य ठाउँमा प्रचार गर्न हिँड्न नपाउने व्यवस्था गरिएको छ, आचार संहिता बनाइएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। निर्वाचन आयोगले निर्वाचन आचार संहिता सार्वजनिक गरेको छ। आगामी मक्सिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि आयोगले आचार संहिता तयार गरी राजपत्रमा प्रकाशित गरेको हो। आयोगले निर्णय गरेको दिनदेखि आचार संहिता लागू हुनेछ। आचार संहितामा आयोगले 2 तहको अनुगमन संयन्त्रको प्रस्ताव गरेको छ। आयोगले केन्द्रमा निर्वाचन आयुक्तको नेतृत्वमा केन्द्रीय आचार संहिता अनुगमन समिति र हरेक जिल्लामा जिल्ला आचार संहिता अनुगमन समिति गठनको प्रस्ताव गरेको हो। निर्वाचन आयोगले तोकेको निर्वाचन आयुक्तको नेतृत्वमा गठन हुने केन्द्रीय निर्वाचन आचार संहिता अनुगमन समितिमा 5 जना सचिवहरू रहनेछन्। निर्वाचन आयोगका साथै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, कानुन, गृह र सञ्चार मन्त्रालयका सचिव स्वतः अनुगमन समितिमा रहने व्यवस्था छ। निर्वाचन सेल हेर्ने नेपाल प्रहरीको अतिरिक्त महानिरीक्षक पनि समितिमा रहनेछन्। निर्वाचन आयोगको राजनीतिक दल सम्बन्धी महाशाखाको प्रमुख समितिको सदस्य सचिवको रूपमा काम गर्नेछन्। हरेक जिल्लामा मुख्य निर्वाचन अधिकृतको नेतृत्वमा जिल्ला स्तरीय आचार संहिता अनुगमन समिति बन्नेछ। उक्त समितिमा प्रमुख जिल्ला अधिकारी सह संयोजक हुनेछन् भने प्रहरी र राष्ट्रिय अनुसन्धान कार्यालयको प्रमुख सदस्य हुने बताइएको छ। यसबारे निर्वाचन आयोगले सहसचिव वा त्यसभन्दा माथिल्लो पदमा कार्यरत कर्मचारीलाई केन्द्रीय स्तरबाट अनुगमनका लागि खटाउने छन् भने हरेक निर्वाचन क्षेत्रमा निर्वाचन आचार संहिता अनुगमन संयन्त्र हुने बताइएको छ। गृहमन्त्री बालकृष्ण खाँडले प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको सहमतिमै सरकारले नागरिकता विधेयक ल्याएको बताउनुभयो। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथिको छलफलमा भाग लिँदै गृहमन्त्री खाँडले यस्तो दाबी गर्नुभएको हो। प्रमुख प्रतिपक्ष दलका नेता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग सघन छलफल गरी सहमतिमै सरकारले सो विधेयक अगाडि बढाएको र संसदको दुवै सदनबाट पारित गराएको गृहमन्त्री खाँडको
जिकिर थियो। उहाँले सो विधेयक केपी ओली नेतृत्वको अघिल्लो सरकारले ल्याएको विधेयक र अध्यादेशमा आधारित रहेको पनि समितिलाई जानकारी गराउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री शेरबहादुर देउबा सहित नेपाली कांग्रेसका नेताहरूसँग नागरिक विधेयकका विषयमा चासो राख्नुभयो। नेपाली कांग्रेसका नेताहरूसँग शीतल निवासमा भेट गर्नुभएकी उहाँले नागरिकता विधेयकका विषयमा चासो राखेको भेटमा सहभागी एक नेताले जानकारी दिनुभयो। प्रतिनिधि सभा र राष्ट्रिय सभाले पारित गरेको नागरिकता विधेयक हालै राष्ट्रपति भण्डारीले फिर्ता पठाउनु भएको थियो। उक्त विधेयकलाई प्रतिनिधि सभाले हुबहु पारित गरिसकेको छ भने हाल राष्ट्रिय सभाको विधान समितिमा छ। नागरिकताको बारेमा उहाँले केही जिज्ञासाहरू राख्नुभयो। प्रधानमन्त्रीले पूर्व सरकारले ल्याएको अध्यादेश अनुसार नै विधेयक ल्याएको प्रश्न पार्नुभयो। राष्ट्रपतिसँगको भेटमा सहभागी एक नेताले भन्नुभएको छ, राष्ट्रपति भण्डारी चुनावका बारेमा पनि चासो राख्नु भएको थियो। निष्पक्ष चुनाव होस् भन्ने राष्ट्रपतिको सदिच्छा थियो उहाँले भन्नुभयो। राष्ट्रपतिसँगको भेटमा कांग्रेस सभापति समेत रहनुभएका प्रधानमन्त्री देउबा, उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा र सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की सहभागी रहनु भएको थियो। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेका नेताहरूलाई छलफलमा बोलाउनु भएको छ। राष्ट्रपति कार्यालयमा आउने गरी उहाँले एमाले नेताहरूलाई बोलाएको एमाले स्रोतले जनाएको छ। दर्शक महानुभाव, पछिल्लो समय राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकको विषयमा दलहरूसँग निरन्तर छलफल गरिरहनु भएको छ। विभिन्न पेशा र व्यवसायमा आबद्ध विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूसँग पनि, कानुन व्यवसायी, पत्रकार लगायतका व्यक्तिहरूसँग पनि छलफल गरिरहनु भएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि गठबन्धनभित्रको सिट बाँडफाँड बुधबारसम्म टुङ्गो लगाउने बताउनुभयो। काठमाडौँमा आयोजित नेकपा माओवादी केन्द्रको उपत्यका विशेष प्रदेश समितिको वैचारिक राजनीतिक प्रशिक्षण तथा निर्वाचन सम्बन्धी कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष दाहालले 3 चरणमा सिटको भागमण्डा हुने दावी गर्नुभयो। उहाँले 15 गतेसम्म सिट बाँडफाँड सक्ने र 20 गते कुन क्षेत्रमा कुन दललाई उठाउने भन्ने निष्कर्ष निकाल्ने, 25 भदौसम्म आफ्नो पार्टीले उठाउने उम्मेदवारको टुङ्गो लगाइसक्ने बताउनुभयो। अध्यक्ष दाहालले स्थानीय निर्वाचनमा जस्तो टिकट वितरणमा अनौठा घटना नहुने दावी गर्नुभयो। उहाँले माओवादी केन्द्रले प्रत्यक्षतर्फ प्रतिनिधि सभामा 60 सिट र प्रदेश सभा सदस्यमा 120 सिट दावी गर्ने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको शान्ति प्रक्रिया नटुङ्गियोस् भन्ने चाहेको आरोप लगाउनुभयो। काठमाडौँमा आयोजित नेकपा माओवादी केन्द्रको उपत्यका विशेष प्रदेश समिति बैठकमा उहाँले एमाले अध्यक्ष ओलीप्रति लक्षित गर्दै शान्ति सम्झौता गर्दा त्यसको साक्षी बसेको तर अहिले शान्ति सम्झौतालाई निष्कर्षमा पुग्न नदिने गरी तर्क गरेको समेत आरोप लगाउनु भएको छ। एमालेले तत्कालीन विद्रोही माओवादीलाई पीडक र माओवादीबाट पीडितलाई मात्र पीडित मान्ने तर्क गरिरहेको पनि प्रचण्डले बताउनु भएको छ। शान्ति प्रक्रियालाई एक पक्षको हितमा मात्र ध्यान दिएर पीडित र पीडकको परिभाषा गर्न खोजेका छन् उहाँको भनाइ छ। उहाँले केपी ओली फेरि युद्ध होस् भन्ने चाहना गरेको पनि उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। उर्गेनको घोडा माङ्गैना पुस्तकका लेखक युग पाठकले नेकपा एमालेका अध्यक्ष केपी ओली विरुद्ध चुनाव लड्ने घोषणा गर्नुभएको छ। पाठकले ओली निर्वाचित हुँदै आएको झापा 5 गएर चुनाव लड्ने बताउनुभयो। ओलीले असंवैधानिक संसद विघटन गरेका बेला पाठक बृहत नागरिक आन्दोलनमा संलग्न हुनुभएको थियो। उहाँले ओलीको आलोचना गर्दै लेखहरू लेख्दै आउनु भएको छ। प्रतिनिधि सभा सदस्य चुनावका लागि ओली विरुद्ध खडा हुने क्रममा आफूले घोषणा पत्र लेखिरहेको उहाँले जानकारी दिनुभयो। नेपाली, अङ्ग्रेजी लगायत विभिन्न भाषामा उक्त घोषणा पत्र आउने उहाँको भनाइ छ। दार्शनिक दस्तावेज तयार पारेको हो, अबको समयमा यत्तिकै हावाकुरा गरेर हुँदैन। उहाँले भन्नुभयो, जनताले बुझ्ने गरी त्यसलाई सामान्य भाषामा पनि तयार पार्छु। अहिलेसम्मका राजनीतिक दस्तावेजहरू युरोप केन्द्रित छन् भनेर पछिल्ला रिसर्चहरूले व्यापक हाइलाइट गरे। अब त्यसलाई उदारवाद र साम्यवादको भाष्यबाट बाहिर निकाल्नुपर्छ उहाँको भनाइरहेको छ। बाल्यकाल झापामा बिताउनुभएका पाठक पछिल्लो समय हेटौँडा तथा काठमाडौँमा बस्दै आउनु भएको छ। सरकारी जागिर छोडेर फुल टाइम लेखनमा लाग्दै आउनुभएका उहाँ राजनीतिक अभियानहरूमा पनि सक्रिय रहनु भएको छ।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079लाई राजनीतिक रूपमा नहेरिदिन आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 माथि भएको सैद्धान्तिक छलफलका क्रममा उठेका प्रश्नहरूको जवाब दिँदै मन्त्री शर्माले यस्तो आग्रह गर्नुभयो। उहाँले विधेयकलाई राजनीतिक रूपमा मात्र हेरेर नहुने बताउनु भएको छ। उहाँले नेपालका सबै राजनीतिक दलहरू संक्रमणकालीन न्यायका बाँकी कामहरू टुङ्ग्याउन सहमत भएको बताउनु भएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा आफ्नो पार्टी स्थानीय तहमा तालमेल गरेर जान सदैव खुल्ला रहेको बताउनुभयो। काठमाडौँमा आयोजित पत्रकारहरूसँग अन्तर्संवाद कार्यक्रममा बोल्दै महासचिव पोखरेलले प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा आफ्नो पार्टी स्थानीय तहमा तालमेल गरेर जान खुल्ला रहेको बताउनु भएको हो। तर कुनै पनि प्रकारको चुनावी गठबन्धनको पक्षमा आफ्नो पार्टी नरहेको उहाँको भनाइ छ। राजनीतिक दलहरूले चुनाव आफ्नो नीतिको आधारमा लड्नुपर्ने तर्क गर्दै महासचिव पोखरेलले आफ्नो पार्टी गठबन्धन गरेर निर्वाचनमा जाने पक्षमा नरहेको पटक पटक दोहोर्याउनु भएको छ। यसैबीच नेकपा एमालेका सांसद प्रदीप कुमार गेवालीले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 फास्ट ट्र्याकबाट पारित गर्न नहुने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 माथि भएको सैद्धान्तिक छलफलमा बोल्दै उहाँले सो विधेयकलाई संसदबाट फास्ट ट्र्याकमा पारित गर्न नहुने बताउनु भएको हो। यो विषय संवेदनशील भएको उल्लेख गर्दै उहाँले प्रक्रियालाई उल्लङ्घन गरेमा झनै घी जोलिने बताउनुभयो। उहाँले प्रक्रियालाई अवमूल्यन नगर्न पनि चेतावनी दिनुभएको छ। यसैबीच एमाले सांसद प्रदीप कुमार गेवालीले त्रिभुवन विश्वविद्यालयमा प्राध्यापकलाई आक्रमण गर्नेहरूमाथि कारबाही नभएको बताउनुभयो। प्रतिनिधि सभा बैठकमा समय माग गरी बोल्दै उहाँले त्रिभुवन विश्वविद्यालयमा प्राध्यापकलाई आक्रमण गर्नेहरूमाथि कारबाही नगरिएको भन्दै आपत्ति जनाउनु भएको हो। विश्वविद्यालयमा यसरी प्राध्यापकहरूमाथि आक्रमण हुनुले तथा अराजकता मौलाउनुले शिक्षाको गुणस्तर कायम नहुने उहाँको भनाइरहेको थियो। राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहालले नागरिकता सम्बन्धी विधेयकमा राष्ट्रपति विद्यादेवी भण्डारीले दिनुभएको सुझावलाई सम्बोधन गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य दाहालले नागरिकता सम्बन्धी विधेयकमा राष्ट्रपति भण्डारीले दिनुभएको सुझावलाई सम्बोधन गर्नुपर्ने बताउनुभयो। उहाँले राज्य व्यवस्था समितिले पारित गरेको विधेयकलाई फिर्ता गरेर सरकारले अर्को विधेयक ल्याउनु आवश्यक नभएको तर्क समेत गर्नुभएको छ। सभामुख अग्निप्रसाद सापकोटाले त्रिभुवन विश्वविद्यालयमा देखिएको समस्या शीघ्र समाधान गर्न सरकारलाई रोलिङ गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा सभामुख सापकोटाले त्रिभुवन विश्वविद्यालयमा तालाबन्दी लगायतका विरोधका कार्यक्रमले पठन पाठन प्रभावित भएको प्रति प्रतिनिधि सभाको गम्भीर ध्यानाकर्षण भएको बताउनुभयो। उहाँले त्रिभुवन विश्वविद्यालयको समस्यालाई शीघ्र समाधान गर्न सरकारलाई निर्देशन समेत दिनुभएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद दिव्य मणिराज भण्डारी गोर्खा रेजिमेन्टमा भर्ना भएका नेपालीले पाउनुपर्ने सुविधाको विषय टुङ्गो लगाउन सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै सांसद राज भण्डारीले गोर्खा सैनिकहरूको मागलाई सरकारले बेवास्ता गरेर दुखी बनाएकाले तत्काल माग पूरा गर्न माग गर्नुभएको हो। उहाँले भारतमा समेत गोर्खा भर्नामा नयाँ नियम बनाएको बताउनु भएको छ। सर्वोच्च अदालतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई अदालतको अवहेलना मुद्दामा 7 दिनभित्र आफै उपस्थित भएर जवाफ दिन आदेश दिएको छ। नर्भिक अस्पतालले नक्सा पास नगरी बनाएको संरचना तत्काल नहटाउन सर्वोच्चले दिएको अन्तर्कालीन आदेशको विरुद्धमा अभिव्यक्ति दिएपछि अधिवक्ता दीपक राज जोशीले बालेन विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता गर्नुभएको थियो। न्यायाधीश हरिकृष्ण कार्कीले उक्त निवेदनमाथि सुनवाई गर्दै 7 दिनभित्र आफै उपस्थित भएर जवाफ दिन आदेश दिएको हो। सर्वोच्चले नर्भिकको संरचना नभत्काउन अन्तर्कालीन आदेश दिएपछि बालेनले अब नक्सा पासको काम पनि सर्वोच्च अदालतलाई गर्न दिए हुने भनी प्रतिक्रिया दिनुभएको थियो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले फिल्म प्रकाश हेर्नुभयो। विशेष शोमा उहाँले कलाकारसँगै हलमा 2 घण्टा बिताउनुभयो। संसदमा बेपत्ता नागरिकका सन्दर्भमा संक्रमणकालीन न्याय विधेयक बनिरहेको भन्दै थापाले प्रकाश हेर्दा बेपत्ता पारिएकाको परिवारको पीडालाई
थप नजिकबाट नियाल्न पाएको बताउनु भएको छ। विधेयकमाथि छलफल हुँदै गर्दा हामीले बेपत्ता नागरिकलाई सामान्यीकरण गर्दै गएका छौँ। सामान्यीकरण गर्दै गर्दा ती प्रत्येक बेपत्ता वा मृतकसँग एउटा कथा जोडिएको छ, परिवार जोडिएको छ, समाज जोडिएको छ उहाँले भन्नुभएको छ। अनुभव पनि उहाँले बाँड्नु भएको छ। दिनेश राउतको निर्देशन र महेन्द्र अधिकारीको निर्माणमा बनेको फिल्मले शिक्षक बन्न एक जुम्लेली युवकले गर्ने सङ्घर्षको कथा पेश गरेको छ। रूपन्देहीमा प्रहरीले स्रोत नखुलेको 24,50,000 रुपैयाँ बरामद गरेको छ। सिद्धार्थनगर नगरपालिका 1 बाइपासबाट भुटवल उपमहानगरपालिका 8 सुक्खा नगर बस्ने 28 वर्षका सन्दीप साक्यको साथबाट उक्त रकम बरामद भएको प्रहरीले जनाएको छ। स्रोत नखुलेको अवैध रकम ओसार पसार हुँदैछ भन्ने गोप्य सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय रूपन्देहीबाट खटिएको टोलीले चेक जाँच गर्ने क्रममा उक्त रकमको स्रोतको वैधता नदेखिएकाले बरामद गरेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी प्रमुख प्रहरी परीक्षक रविन्द्र रेग्मीले जानकारी दिनुभएको छ। भदौ 12 गते 4:30 बजे पक्राउ परेका साक्यलाई आवश्यक कारबाहीका लागि भैरहवा भन्सार कार्यालय बेलहिया रूपन्देहीमा पठाइएको रेग्मीले बताउनुभयो। रूपन्देहीमा केही समय पहिला प्रहरीले 12 लाख रुपैयाँ पनि बरामद गरेको थियो। सन् 1947मा नेपाल भारत र बेलायत बीच भएको त्रिपक्षीय सन्धिपछि पहिलो पटक घोषित रूपमा भारतीय सेनाको गोर्खा रेजिमेन्टमा नेपाली युवाको भर्ती रोकिएको छ। भारतीय सेनाको अग्निपथ योजनाबारे जवाफ माग्दै तत्कालका लागि नेपाल सरकारले भर्ना प्रक्रिया स्थगित गराएको हो। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले नेपाल स्थित भारतीय राजदूत नवीन श्रीवास्तवलाई बोलाएर अग्निपथबारे भारत सरकारको लिखित जानकारी माग्नु भएको छ। उहाँले अग्निवीरको भर्ती योजना त्रिपक्षीय सन्धि अनुसार हुन्छ हुँदैन भनेर जानकारी मागेको परराष्ट्र स्रोतले बताएको छ। प्रधानमन्त्री शेरबहादुर देउबाका परराष्ट्र मामिला सल्लाहकार अरुण कुमार सुवेदीका अनुसार सन् 1947 को सन्धि अनुसार नेपाली युवाले भारतीय सेना पूर्णकालीन रूपमा भर्ना हुन पाउनु पर्ने हो। तर अग्निपथ योजना अनुसार 17 देखि 23 वर्षसम्मका युवा अग्निवीरका रूपमा 4 वर्षका लागि भर्ना गर्ने भारतको तयारी छ। सैनिक तलब भत्तामा जाने आर्थिक भार कटौतीका लागि भन्दै भारतीय सेनाले ल्याएको यो योजना अनुसार काम गर्ने अग्निवीरले 4 वर्षपछि भारू 12 लाख रुपैयाँ पाउँछन्। स्वास्थ्य उपचार वा पेन्सन सुविधा पाउने छैनन्। यसरी 4 वर्षका लागि भर्ती हुँदा भविष्य सुरक्षित नहुने भन्दै भारतमा पनि अग्निपथ योजनाको व्यापक विरोध भइरहेको छ। भारतीय सेनाबाट अवकाश प्राप्त मेजर जनरल अशोक मेहताका अनुसार 4 वर्ष योजनाले युवाको भविष्य सुरक्षित नहुने भएकाले भारतमा यसको विरोध भइरहेको जनाइएको छ। यसैबीच नयाँ दिल्ली स्थित भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम वाग्चीले अग्निपथ योजना अनुसार नै गोर्खा सैनिकको भर्ती हुने बताइसकेका छन्। शक्तिशाली कमेडियन हुन् मनोज गजुरेल। प्रज्ञा प्रतिष्ठानमा आयोजित छोरी कार्यक्रममा उनले बेजोड कलाकारितालाई थप पुष्टि गरे। विधुवा आमाको चरित्रमा उनले पस्किएको प्रस्तुतिले राष्ट्रपति विद्यादेवी भण्डारीदेखि प्रेक्षालयमा उपस्थित महिलालाई भावुक बनायो। उनको यो स्ट्यान्डअप प्रस्तुतिमा विधुवा आमाको सन्तानप्रतिको स्नेह, मर्म र सपना चित्रण थियो। हिन्दू महिलाको पर्व हरितालिका तीजको छेकोमा सिस्नुपानी नेपालले आयोजना गरेको छोरी कार्यक्रममा मनोजले सबैलाई रुवाए। राष्ट्रपति भण्डारीदेखि राजनीति, समाज, उद्यम क्षेत्रका महिलाले चाख मानेर उनको प्रस्तुति सुने। आमाको चरित्रमा गजुरेलले भने, जब उहाँ जानुभयो अनि मात्र थाहा पाएँ श्रीमान र श्रीमतीको माया कति गहिरो हुँदो रहेछ भनेर। सासू ससुराका लागि एउटा छोरो मर्यो, दिदी बहिनीका लागि एउटा माइती मर्यो, छोराछोरीका लागि एउटा बाउ मर्यो, तर मेरा लागि संसार मर्यो, साहस मर्यो, सारा मर्यो, सर्वस्व मर्यो। आफ्नो सर्वस्व सकिँदा पनि आफू जिउँदै रहन सक्नु सानो चमत्कार होइन नानी। गजुरेलले बुढी आमाकै पहिरनमा प्रस्तुत भएर दर्शकलाई मनोरञ्जन गराए। अभिनेता मदन कृष्ण श्रेष्ठको छोरी सम्बन्धी प्रस्तुतिले पनि दर्शकलाई हँसायो। कवि अर्जुन पराजुली र लक्षण गामनागेले कविता मार्फत समाज र राजनीतिलाई चोटिलो प्रहार गरेका थिए। कार्यक्रममा 12 जना छोरीले शास्त्रीय सङ्गीत, 18 जना छोरीले नौमती बाजा र 34 जना छोरीले बाँसुरी वादन गरेका थिए। कवि कुन्ता शर्मा, मोमिला जोशी, भावना शर्माको कविता अनि अन्जु पन्तको गीत पनि प्रस्तुत गरिएको थियो। नागार्जुन नगरपालिका 1 रानीवनका केदार सङ्खडा बेकरी चलाउँछन्। उनको उद्योगको सबैभन्दा महत्त्वपूर्ण कच्चा पदार्थ मैदा हो। केही महिना अघि प्रति बोरा 2400 किनेको मैदाको मूल्य अहिले 3600 रुपैयाँ पुगेको उनले बताएका छन्। सामाजिक सञ्जालमा सरकार विरुद्ध आक्रोशपूर्ण पोस्ट गर्दै उनले मैदाको बोराको ब्याज र मूल्य नै सार्वजनिक गरेका छन्। मैदाको मूल्य 2400बाट 3600 पुगेको छ। सङ्खडाले भनेका छन्, सरकार र प्रतिपक्ष यसका वकालत गर्नेहरू कहाँ
रहेका छन्। सिंखडाको दाबीलाई मान्ने हो भने मैदाको प्रति किलो मूल्य 48 रुपैयाँबाट 24 रुपैयाँले बढेर 72 रुपैयाँ पुगेको छ। सिंखडाको आक्रोशलाई नेपाल मैदा उद्योग सङ्घको विवरणले थप पुष्टि गर्छ। सङ्घका कार्यालय प्रमुख अजय पराजुलीका अनुसार गहुँ अभावमा मैदाको मूल्य 4 महिनामा झण्डै दोब्बरले महँगिएको छ। भारतले गत 30 वैशाखदेखि लागू हुने गरी गहुँ निर्यातमा रोक लगाएपछि नेपालमा मैदाको उत्पादन र बिक्रीमा सङ्कट पैदा भएको सङ्घले जनाएको छ। मैदा किलोमै 24 रुपैयाँसम्म महँगियो भनेर अनलाइन खबरमा यो समाचार छ। हामीले समय स्थानधर्मिक लागेर यहाँहरूमाझ प्रस्तुत गर्यौँ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर प्रकाश श्रेष्ठले शेयर धितो कर्जामा रहेको 12 करोडको सीमा कायम राख्ने पक्षमा नभएको बताउनुभयो। आर्थिक पत्रकार समाजले आयोजना गरेको कार्यक्रममा बोल्दै निर्देशक श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले चालु आर्थिक वर्षको मौद्रिक नीतिले शेयर धितो कर्जामा कडाई गरेको तर 12 करोडको सीमामा 4 करोड हटाएर 12 मात्रै कायम गरिएको बताउनुभयो। डाक्टर श्रेष्ठले गत वर्ष राष्ट्र बैंकलाई शेयर धितो कर्जामा 4-12 भनेर ट्याग्नै लागेकाले 12 करोडको सीमा पनि कायम राख्ने पक्षमा आफूहरू नभएको स्पष्ट पार्नुभयो। उहाँले राष्ट्र बैंकका लागि शेयर मार्जिन ट्रेडिङमा ठूलो समस्या नभएको भन्दै शेयर मार्जिन ट्रेडिङमा विभिन्न इन्स्ट्रुमेन्टहरूको सुरुवात हुनुपर्ने बताउनुभयो। उहाँले विधि सेवनका नियमहरू भई राष्ट्र बैंकलाई निर्देशन जारी समस्या नभएको बताउनु भएको छ। साताको दोस्रो कारोबारको दिन सोमबार नेप्से परिसूचक सामान्य अङ्कले वृद्धि भएको छ। पछिल्लो समय निरन्तर रूपमा शेयर बजारमा उतार चढाव आइरहेको छ। आइतबार 33 अङ्कले गिरावट आएको नेप्से सोमबार 3.76 अङ्कले वृद्धि भएर 1993.02 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 1.77 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 0.23 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.75 अङ्कले बढेको छ। सोमबार कारोबारमा आएका 222 कम्पनीको 34,40,900 किता शेयर 1,26,66,19,000 रुपैयाँ कारोबार भएको छ। आइतबारको तुलनामा सोमबार कारोबार रकम भने गिरावट आएको छ। सोमबार 2,05,97,37,103 रुपैयाँ बराबरको कारोबार भएको थियो। नेप्सेका 13 उपसमूह मध्ये 8 वटा उपसमूहको सूचक सकारात्मक छ भने 4 उपसमूहको परिसूचक नकारात्मक छ, जसमा सबैभन्दा बढी फाइनान्स उपसमूहको 1.89% र होटल एन्ड टुरिज्म उपसमूहको 1.32 अङ्कले बढेको छ। म्युचुअल फन्डको भने सबैभन्दा बढी 1.12% घटेको छ। सोमबार सुन र चाँदीको मूल्य घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार सुनको मूल्य तोलामा 600 र चाँदीको मूल्य तोलामा 15 रुपैयाँले घटेको हो। छापावाल सुनको मूल्य 94,500 र तेजाबी सुनको मूल्य 94,000 रुपैयाँ कायम भएको थियो। यस्तै चाँदीको मूल्य 1,145 रुपैयाँ प्रति तोला कायम भएको छ। आइतबार पनि सुन चाँदीको मूल्य घटेको थियो। आइतबार छापावाल सुनको मूल्य 95,100, तेजाबी सुनको मूल्य 94,600 र चाँदीको मूल्य 1,160 रुपैयाँमा खरिद बिक्री भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा बाढी पहिरोबाट पछिल्लो समय 3 करोड 30 लाख मानिस प्रभावित भएका छन्। बाढी पहिरोले देशका 72 जिल्लामा असर पारेको पाकिस्तानको राष्ट्रिय प्रकोप व्यवस्थापन प्राधिकरणले जनाएको छ। मध्य जुनदेखि सुरु भएको मनसुन पछिका वर्षाजन्य घटनामा परि पाकिस्तानमा ठूलो जनधनको क्षति भएको छ। बाढी पहिरोबाट सबैभन्दा बढी सिन्ध प्रान्त प्रभावित भएको छ। देशको दक्षिणी क्षेत्रमा पर्ने सो प्रान्तमा मात्रै 1 करोड 45 लाख मानिस प्रभावित भएको प्राधिकरणले जनाएको छ। बाढी पहिरोका कारण 1000 भन्दा बढीको मृत्यु भएको छ। सयौं मानिस बेपत्ता र गम्भीर घाइते भएकाले मृतकको संख्या अझै बढ्न सक्ने उद्धारकर्ताहरूले जनाएका छन्। यस वर्षको प्राकृतिक प्रकोप 30 वर्ष यताकै सबैभन्दा बढी घातक देखिएको प्राधिकरणका अधिकारीहरूले जानकारी दिएका छन्। अत्याधिक वर्षाका कारण देशका विभिन्न ठाउँमा बाढी पहिरो लगायतका घटना भएको प्राधिकरणले जनाएको छ। बाढी पहिरोका कारण अरु हजारौं मानिस प्रभावित र विस्थापित भएका समाचारहरू सार्वजनिक भएका छन्। त्यसैगरी करिब 7 लाख घर क्षतिग्रस्त भएका छन् भने 150 भन्दा बढी पुल भत्किएका छन्। लगातारको वर्षाका कारण देशका विभिन्न ठाउँमा बाढी पहिरो आएको र ठूलो मानवीय क्षति तथा भौतिक क्षति भएकाले राष्ट्रिय संकट घोषणा गरिएको छ। सरकारले गत बिहीबार राष्ट्रिय संकट घोषणा गर्दै आफ्ना सबै शक्ति र कार्यक्रम प्रभावित क्षेत्र र पीडित जनतामा केन्द्रित गरिने जनाएको छ। बाढी पहिरो गएका ठाउँमा उद्धार तथा राहतका लागि ठूलो मात्रामा जनशक्ति परिचालन गरिएको छ। उनीहरूले घटनास्थलमा दयनीय अवस्था रहेकाले धेरै सहयोग सामग्रीको आवश्यकता रहेको बताएका छन् र विभिन्न देशहरूबाट सहयोगको याचना पनि उनीहरूले गरिरहेका छन्।
अब खेल समाचार। अस्ट्रेलियामा यसै वर्ष आयोजना हुने आइसिसी पुरुष टी20 विश्वकप क्रिकेटको ट्रफी नेपाल ल्याइएको छ। नेपाल क्रिकेट संघ क्यानले विश्वकप ट्रफी नेपाल आइपुगेको जानकारी आएको हो। क्यानका जेनरल म्यानेजर वृत्तान्त खनालले ट्रफीको प्रदर्शनी मंगलबारबाट गरिने जानकारी दिनुभएको छ। खनालले ट्रफी बुधबार भक्तपुर दरबार स्क्वायरमा 11:30 बजेबाट प्रदर्शनमा राखिने जानकारी दिनुभयो। त्यस्तै ट्रफी आज सर्वोच्च शिखर सगरमाथाको आधार शिविरमा पुर्याइनेछ। बिहान 7:30 बजे सगरमाथाको फेदमा रहेको गोक्यो तालमा प्रदर्शन गरिने क्यानले जनाएको छ। ट्रफी भ्रमणमा नेपालका पूर्व खेलाडी महबुब आलम पनि सहभागी हुनुहुनेछ। क्रिकेटको विश्वकप ट्रफी नेपालमा दोस्रो पटक ल्याइएको हो। यसअघि सन् 2018 मा एक दिवसीय विश्वकपको ट्रफी नेपाल ल्याइएको थियो। टी20 विश्वकपको ट्रफी भने पहिलो पटक नेपाल ल्याइएको छ। विश्वकपको ट्रफी 2 दिन नेपालमा रहने क्यानले जानकारी गराएको छ। विश्वकपको 100 दिने ट्रफी भ्रमण अन्तर्गत ट्रफी नेपाल ल्याइएको हो। ट्रफी विश्वको 13 राष्ट्रको 35 स्थानमा प्रदर्शन गरिँदैछ। विश्वकपको ट्रफी निशान कम्पनीले विश्वभर प्रदर्शन गरिरहेको छ। अस्ट्रेलियाको 7 शहरमा आयोजना हुने विश्वकप अक्टोबर 16 देखि नोभेम्बर 13 सम्म हुनेछ। विश्वकपमा 16 राष्ट्रले उपाधिका लागि प्रतिस्पर्धा गर्ने जनाइएको छ। केन्या विरुद्धको चौथो टी20 आईमा नेपाल 7 रनले पराजित भएको छ। लो स्कोरिङ थ्रिलर म्याचमा रोहित कुमार पौडेलले 47 रन बनाए पनि अन्य ब्याटरले गतिलो साथ नदिँदा नेपालले केन्यालाई दिएको 102 रनको लक्ष्य पूरा गर्न सकेन। रोहित बाहेक अन्य खेलाडीले दोहोरो अङ्कमा रन समेत बनाउन सकेनन्। कप्तान सन्दीपको 5 विकेट पनि काम लागेन। नेपालले 9 विकेट गुमाएर 94 रन मात्र बनाउन सक्यो। अन्तिम ओभरमा नेपाललाई जितका लागि 12 रन चाहिएको थियो। क्रिजमा रोहित 45 रन बनाएर खेलिरहेका थिए भने अर्को छेउमा कप्तान सन्दीप लामिछाने। तर रोहित र सन्दीपले पहिलो 4 बलमा सिंगल रन मात्र लिएका छन्। रोहित 5औं बलमा आउट भए भने नेपालले अन्तिम ओभरमा जम्मा 4 रन मात्र बनाउन सक्यो। चौथो खेलमा केन्याले रोमाञ्चक जित निकालेपछि 5 खेलको श्रृङ्खला 2-2 को बराबरी अवस्थामा पुगेको छ। अब मंगलबार हुने अन्तिम खेल नै निर्णायक हुने भएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। समाचार पार्टी हेल्थ टिप्समा आज हामी कम सुत्ने मानिसमा लाग्ने रोगको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो शेयर गर्नुहोला। रातमा आवश्यकता अनुसार नसुत्ने व्यक्तिलाई बिहान गुलिया र जङ्क फुड खान मन लाग्छ। धेरै गुलिया परिकार खाँदा रगतमा सुगरको मात्रा बढेर मधुमेहको सम्भावना हुन्छ। त्यस्तै राति कम निदाउने व्यक्तिलाई क्यान्सरको सम्भावना पनि रहन्छ। कम सुत्नाले क्यान्सर निम्त्याउन भूमिका खेल्ने खराब तत्त्व शरीरबाट बाहिर निस्कन सक्दैन। शरीरमा त्यस्ता तत्त्व जमेर रहँदा अन्य रोग पनि लाग्न सक्छन्। त्यस्तै बिहान धेरै पानी पिउँदा शरीरभित्रका विकार पिसाब मार्फत बाहिरिन्छन्। त्यस्तै राति पुरा नसुत्दा ब्लड प्रेसरको सम्भावना रहन्छ, जसले हृदयघात र स्ट्रोकको सम्भावनालाई बढाउँछ। त्यस्तै सुत्दा दिमाग पुनर्जीवित र ताजा हुन्छ। दिनभरको कामसँगै निम्तिएको दिमागको थकानलाई रातभरको निन्द्राले भगाइदिन्छ। तर निन्द्रा अपुग भएमा बिहान उठ्दा दिमाग अशान्त नै रहन्छ। यसले भुल्ने समस्या निम्त्याउँछ। विशेष गरी कम सुत्ने मानिसमा लाग्ने रोगहरूमा मधुमेह, क्यान्सर, हृदयघात र अल्जाइमर हुन्। यो बाहेक अरू धेरै त्यस्ता रोगहरू लाग्न सक्छ। तर आज हामीले मुख्य केही रोगहरूको विषयमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्ना कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई, यो हेल्थ टिप्सलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्नुहोला। आफ्ना साथीभाइ परिवारहरूलाई मेसेन्जरमा पठाइदिनुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेटहरू यति नै हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। आज हरितालिका तीज, सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नमस्कार।